Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र निग्देल हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु राजेन्द्रजी। धन्यवाद छ ऋषिजी। अब देशको ध्यान निर्वाचनतिर छ। अब निर्वाचन हुँदैछ, मक्सिरको पहिलो साता हाम्रो देश महासङ्ग्राम छ। यसपटकको निर्वाचनमा तपाईको पार्टीले जनताको बीचमा जाँदाखेरि के एजेन्डा लिएर जान्छ, त्यहाँबाट सुरु गरौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम। हैन, हाम्रा मूलभूत एजेन्डाहरू त छँदैछन् हैन। राष्ट्र संस्था, हिन्दू राष्ट्रको मुद्दा छँदैछ, संघीयता खारेजीको मुद्दा छँदैछ र त्यो सँगसँगै भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा, शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासको योजनाहरू समेत लिएर हामी चाहिँ जनताको बीचमा जान्छौँ। तर भ्रष्टाचार अति भइसक्यो हो, कोही पनि बोल्दैनन्, पार्टीहरू पनि मौन छन्। किन सडकमा आउँदैनन्? भ्रष्टाचार विरोधी अभियान तपाईँहरू किन सञ्चालन गर्नु राजेन्द्रजी? हामी बोल्छौँ। अब चाहिँ नेपालको राजनीतिमा भ्रष्टाचारको विरुद्ध कुनै राजनैतिक पार्टी बोल्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी बोल्छ र अहिले पनि भ्रष्टाचारको विरुद्ध, महँगीको विरुद्ध कुनै पनि राजनैतिक पार्टी औपचारिक रूपमा यो सरकारको विरुद्ध छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। हामीले अहिले साङ्केतिक विरोधका कार्यक्रमहरू गरिरहेका छौँ र उपयुक्त समय आउने बित्तिकै हामीले व्यापक रूपमा जनदबाव सिर्जना गर्ने ढङ्गले यो भ्रष्टाचार, महँगीको विरुद्ध हामी आउँछौँ। अब जनता ठुलो समस्यामा छन्, पीर मर्कामा छन्। तपाईँलाई थाहा छ आज जनताको चाहिँ आर्थिक स्थिति अत्यन्त कमजोर भइरहेछ। जनताहरू बिहान बेलुका के खाने, कसरी हातमुख जोड्ने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। देशभरि तपाईँले हेर्दाखेरि गरिब जनताहरूको धेरै पीडा छ राजेजी। र मलाई त कतिपयले के भन्छन् भन्दाखेरि दलका नेताहरू पनि बोल्दैनन् ऋषि धमलाजी, हामी कहाँ जाने, हामीले कसलाई गुहार्ने, र नेताहरू भ्रष्ट भए। किन? कारण के रहेछ? तपाईँहरूले खोतल्नु भएन? र राष्ट्रिय प्रजातन्त्र पार्टीले खोतल्ने मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही समयदेखि स्पष्ट रूपमा भन्दै आएको छ यिनै राजनैतिक दल र यही प्रणालीबाट अब नेपालमा परिवर्तन र विकास सम्भव छैन। त्यसकारणले हामीले प्रणालीमा पनि सुधार गर्नु पर्यो र यो राजनीतिक दलहरूमा पनि परिवर्तन गर्नु पर्यो, अथवा नेपालको राजनीतिक नेतृत्वमा परिवर्तन अवश्यम्भावी छ, अनिवार्य छ। जबसम्म हामीले यो 30-32 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ताको परिवर्तन गर्न सक्दैनौँ, यी राजनीतिक दलहरू जसले चाहिँ लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा के नाममा जुन एउटा लुटतन्त्र मचाइराखेको छ, यिनीहरूलाई आउने चुनावमा जबसम्म विस्थापित गर्न सक्दैनौँ तबसम्म चाहिँ यी हाम्रा सबै कल्पनाहरू अधुरा रहन्छन्, अथवा सुशासनका, विकासका, समृद्धिका सपनाहरू चाहिँ अधुरा रहन्छन् र जनताले दुःख पाउने क्रम अहिलेभन्दा झन बढेर जान्छ। त्यसकारणले जनताले अहिले जुन प्रकारको कुशासन बिहोर्न परिराखेको छ, जुन प्रकारको पीडाबाट गुज्रिनु परिराखेको छ, त्यसको अन्त्यको लागि नेपाली जनताले, नेपाली मतदाताले आगामी चुनावमा आफ्नो मत यी अहिलेका संस्थापन पक्षीय दलहरूको विरुद्ध प्रयोग गर्नुपर्छ। तपाईँलाई थाहा जस्तो हाम्रो देशमा अझै पनि महत्त्वपूर्ण पाटो भनेको काङ्ग्रेस, कम्युनिस्ट र माओवादी केन्द्र छ, केन्द्रमा देशको राजनीतिको केन्द्रबिन्दु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनावमा गएर यी दलहरूलाई पराजित गर्न सक्छ? त्यो हैसियत र हिम्मत छ? जनता सर्वोपरि छ। जब चुनावको कुरा हुन्छ, चुनावमा, निर्वाचनमा सबभन्दा ठुलो शक्तिशाली भनेको चाहिँ जनता र मतदाता हुन्। मतदाताले निर्णय गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ अब ठुलो बन्न अथवा चुनाव जित्न के समस्या छ र? त्यसकारणले
हामीले जनतालाई शिरमा राखेर जनतालाई सर्वोपरि ठानेर आउने निर्वाचनमा जान्छौँ। त्यसमा तपाईँहरू एक्लै चुनावमा जाने कि तालमेलको साथमा जाने? आज 5 दलले गठबन्धनले भनिसक्यो, काङ्ग्रेसले भनिसक्यो, अब सङ्घ र प्रदेशको चुनावमा तालमेल गर्ने। अब तपाईँहरू कता लाग्ने? यो चुनाव केपी शर्मा ओलीको पछि लाग्ने कि कसको पछि लाग्ने? राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीतिक दल पो कसैको पछि लाग्ने भन्ने भन्दा पनि निर्वाचन भनेको चाहिँ गणितसँग पनि सम्बन्धित रहन्छ र अन्य राजनीतिक दलहरू तालमेल गठबन्धन बनाउँदै आउँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसबाट अछुतो रहन सक्दैन। तर हामीले यही दलसँग गठबन्धन बनाउने, यसरी नै चाहिँ तालमेल गर्ने भन्ने कुरा हाम्रो चाहनाले मात्रै हुँदैन। अरू दलको आवश्यकता र चाहना, हाम्रो आवश्यकता र चाहना दुईटै कुरा मिलेपछि हुने हो र अहिले त्यो तर्फ चाहिँ नि हामी ठोस रूपमा प्रवेश गरिसकेको अवस्था छ। तर तपाईँहरू छलफलमा जुटिसक्नु भएको छ, केपी शर्मा ओलीले छलफल सुरु गर्नु भएको छ, एमालेसँग तपाईँहरूको सहकार्य हुन्छ नि, चुनावमा तालमेल हुन्छ नि राजेन्द्रजी? अहिले त्यस्तो ठोस आकार लिएको छैन, तर असम्भव छैन, होइन, सम्भावनाहरू चाहिँ अनेक छन्। तर अहिले सम्भावना कतातिर छ तपाईँको? ठ्याक्कै भन्नुहोस् न, एक्लै जाने कि एमालेसँग सहकार्य गर्ने तालमेल? होइन, मूलत अहिले हामीले अर्को दलसँग चाहिँ औपचारिक रूपमा सहमति नगरिसक्दैमा चाहिँ हामीले यस्तो र उस्तो भन्ने कुरा आएन। त्यस कारणले अरू दलसँग हाम्रो गठबन्धनको कुनै टुङ्गो नलागेको अवस्थामा त हामी त एक्लै तयारी गरिरहेको छौँ। गठबन्धन बनिसक्यो नि त, बन्यो भने अब हाम्रो पनि बन्ला अथवा हामी एक्लै चुनावमा जाउँला, हामी आफ्नो शक्तिमा जाउँला। एक्लै चुनावमा जाँदाखेरि तपाईँहरूलाई त गाह्रो पर्छ नि, 5 दल एकतिर। गाह्रो होइन, त्यसलाई पनि हुँदैन नि त गठबन्धन हुँदाखेरि त। होइन, त्यसले गर्दाखेरि अर्को पक्षीय गठबन्धन पनि अनिवार्य जस्तै बन्छ, होइन? त्यसबेला गठबन्धन अनिवार्य आवश्यकता छ नि त, त्यस्तो चाहिँ अनिवार्य बन्दै जान्छ। त्यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अर्को गठबन्धनमा उभिन सक्ने अथवा यही गठबन्धनमा जान सक्ने अन्य परिस्थितिहरू विकसित हुँदै जाँदाखेरि अब त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर अहिले मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, हामीले अहिले कुनै ठोस निर्णय गरिसकेको अवस्था छैन। र फेरि गठबन्धन र तालमेल भन्ने कुरा मैले पहिलेदेखि नै भन्दै आएको छु, एकपक्षीय चाहनाले हुने कुरा होइन। त्यसकारण अब परिस्थिति बाध्यता र आवश्यकता पर्यो त तपाईँलाई पनि गठबन्धन जानको लागि। 5 दलको विरुद्धमा तपाईँहरूले पनि मोर्चाबन्दी गर्नु पर्यो, साझा गठबन्धन निर्माण गर्नु पर्यो। त्यो भनेको केपी शर्मा ओली मन्त्री ठाकुर राजनीतिक दल होला, त्यो अनेक हुन सक्छ। अब पछि हेरौँ, समयलाई हेरौँ, अरू गठबन्धन पनि बन्न सक्छ। त्यो समयलाई छोडिदिउँ। तपाईँ र केपी शर्मा ओलीको बिचमा पछिल्लो समय भेटवार्ता कुराकानी भएको छ कि छैन? भइरहेछ, कुराकानी अगाडि बढिरहेको छ, गठबन्धन हुन सक्छ, तालमेल हुन सक्छ एमालेसँग। ठ्याक्कै भनिदिनु छ, गठबन्धन विभिन्न विषयमा भेटघाट कुराकानी चाहिँ भएको छ। अहिले तपाईँलाई मैले यति भन्छु, तर चुनावी तालमेलको बारेमा छलफल भएको छैन, त्यहाँनिर कुरा हो। हामी त्यहाँ पुगेका छैनौँ, त्यहाँ पुग्नु भएको छैन। तर कतिपय नेताले भनिसकेका छ राजेन्द्र रिङ्गदेल र केपी शर्मा ओलीको बिचमा सहमति भइसक्यो, आइसक्यो बाहिर समाचारहरू। अहिले आएको छैन समाचार, तपाईँ कहाँ मात्रै आयो होला। केपी शर्मा ओली तपाईँको लागि आजको दिनमा बाध्यता कि आवश्यकता सहकार्यको लागि? बाध्यता आवश्यकता भनेर भन्दा पनि अब यसलाई एकअर्काको आवश्यकता जस्तो हुनसक्छ। यसलाई तपाईँ र ओलीको बिचको सहकार्य एक आपसको आवश्यकता हुनसक्छ। केपी शर्मा ओलीलाई पनि तपाईँ चाहिने, तपाईँलाई पनि केपी शर्मा ओली चाहिने चुनाव जित्नको लागि? अब अहिले त्यस्तै त नभनौँ, तर हामी आफू चुनाव जित्नको कुरा मात्रै होइन, राष्ट्रिय राजनीतिलाई एउटा दिशा दिनको लागि त्यस्तो आवश्यक परिस्थिति बन्न सक्छ। हाम्रो देशमा एक्लै कुनै पनि दलले चुनाव जित्न नसक्ने अवस्था आयो क्या, गठबन्धन गर्नै पर्ने बाध्यता सिर्जना भयो नि त। किन जित्न नसक्नु र एक्लै चुनाव लड्यो भने आफ्नो जे स्थान छ त्यो स्थान आइहाल्छ। कुनै पनि राजनीतिक दललाई आत्मविश्वास नभएपछि गठबन्धनको कुराहरू बेसी होइन, त्यस कारणले अब यो बनिरहेको छ। त्यो बन्दै गएपछि अरू दलहरूको पनि बाध्यता बन्दै जान्छ। त्यसमा 5 दलले गठबन्धनले आज जसरी तालमेल गर्ने चुनाव भनेर भनिरहेको छ, काङ्ग्रेसले पनि एउटा निर्णय गरे, यसलाई कसरी लिनुहुन्छ? आजको काङ्ग्रेसको निर्णय ठिक छ कि बेठिक छ? अनि अर्का दलले गरेको निर्णयलाई ठिक बेठिक भनेर टिप्पणी गर्ने भन्दा पनि यसले चाहिँ नि अर्को पक्षीय मोर्चाको तयारी पनि अनिवार्य जस्तो चाहिँ नि बनाउँदै लगेको छ र त्यसले बनाउँछ भन्ने मलाई लाग्छ। अब जनतामा नेताहरूप्रति वितृष्णा छ, तपाईँले धेरै पटक भन्नुभएको छ, तपाईँले भाषण गर्दाखेरि पनि महत्त्वपूर्ण कुराहरू उठान गर्नुभएको छ, एजेन्डाहरू कुरा गर्दा राजनीति नेताप्रति जनताको किन विश्वास छैन, किन वितृष्णा छ, मलाई बताउनुहोस् न। खास गरी नेतृत्वमा इमान्दारिता भएन र नेतृत्वबाट जनताले जे अपेक्षा गरेका थिए,
जनताले त्यो प्राप्त गरेन त आफ्नो ठाउँमा छँदैछ, तर नेतृत्व बेइमान जस्तो प्रमाणित भयो कि जनताको यो 32 वर्ष अथवा 3 दशकभन्दा बेसी समय खेर गयो। यही कालखण्डमा दुनियाँका कैयौँ देशहरू हामीभन्दा पछाडि थिए, उनीहरू कहाँबाट कहाँ पुगिसके, हामी झन्झन पछाडि परिराखेका छौँ। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो। देशका युवाहरू आफ्नो श्रम बेच्न चाहिँ बाध्य भए, युवाहरूलाई बेचेर देश चलाउनु पर्ने परिस्थिति निर्माण भयो। त्यसै भएपछि नेताका प्रति जनताको धारणा कसरी राम्रो बन्छ र? तर नेताहरू सुविधा भोगी भए, जनताहरूको धेरै प्रश्नहरू छ राजनीति। आज मलाई बताउँ, तपाईँ पार्टीको कुरा हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको, किनभने तपाईँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, तर तपाईँप्रति जनताको जुन आस्था विश्वास र भरोसा थियो नि, त्यो त टुट्दै गयो नि त। पार्टी चलाइमान भयो नि राप्रपा। किन राप्रपा सेलायो? जनता जान्न चाहन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनपछि जनताको जुन विश्वास प्राप्त गरेको थियो त्यो टुट्दै गएको छ हैन, त्यो झन मजबुत बन्दै गएको छ र त्यो विश्वास झन बढ्दै गएको छ र आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा त्यसको परिणाम देखिनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले चलायमान छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आगामी निर्वाचनलाई केन्द्रमा राखेर प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, सङ्गठन सुदृढीकरणका कार्यक्रमहरू चलाइराखेको छ, समान विचार राख्ने मानिसहरूलाई पार्टीमा जोड्ने कामहरू गरिराखेको छ र पार्टीभित्र रहेका केही विकृति विसङ्गतिहरूलाई शुद्धिकरण गर्ने काम पनि गरिरहेको छ र अहिले मूल रूपमा भन्ने हो भने आगामी निर्वाचनलाई अर्जुन दृष्टि बनाएर आफ्नो तयारीहरू गरिराखेको छ र आगामी दिनमा परिणाममा देखाउँछ। अब तपाईँले युवा पुस्तालाई सँगै लिएर जान चाहनुहुन्छ, तर तपाईँको पार्टीमा बुढा पुस्ताहरूको हालिमुहाली छ, उनीहरूलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छैन। शीर्ष नेताहरूलाई पशुपति शमशेरलाई जिम्मेवारी दिन सक्नु भएन, प्रकाश चन्द्र लोहिनीलाई जिम्मेवारी दिन सक्नु भएन, उहाँहरूले तपाईँलाई सहयोग गरेनन्, पार्टीभित्र भान भइलो भयो, अस्थिरता आयो। यस्तो छ, तपाईँले एक आउने हप्ता हाम्रो नेता पशुपति शमशेर राणालाई चाहिँ अर्को नेता डाक्टर प्रकाश चन्द्र लोहिनीलाई अलग अलग ल्याएर यहाँ सोध्नुहोस् न, अनि त्यसपछि चाहिँ नि यथार्थ के हो थाहा हुन्छ। हेर्नुहोस्, उहाँहरू मेरा चाहिँ श्रद्धेय नेताहरू हुनुहुन्छ, उहाँहरूको पूर्ण आशीर्वाद साथ र सहयोगबाट हामी अगाडि बढिराखेका छौँ। निश्चितै रूपमा एउटा लामो समयसम्म नेपाली राजनीतिमा क्रियाशील रहेको, नेतृत्व गरेको एउटा पुस्ता र बिल्कुल नयाँ पुस्ताको बिचमा तालमेल मिलाउने कठिन जिम्मेवारी मलाई छ र त्यसलाई कुशलतापूर्वक मैले सम्पन्न गर्छु र अहिले मलाई दुवै पुस्ताको साथ र सहयोग छ। मैले भनिहालेँ कि लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही विकृति विसङ्गतिहरू थिए, त्यसका अवशेषहरू कहिलेकाहीँ चाहिँ देखिन्छन् हैन, त्यसका छायाहरू कहिलेकाहीँ देखिन्छन्। ती सब चिजलाई हामीले सम्हालेर पार लगाएर अगाडि जान्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले जस्तो बनाउने प्रतिबद्धता व्यक्त गरेका थियौँ र अथवा देशका लागि एउटा कामयाबी पार्टीको रूपमा उभ्याउने जे सङ्कल्प गरेका थियौँ त्यो त हामी आउने निर्वाचनको बाटोबाटै पूर्ण गरेर देखाउँछौँ। तर महाधिवेशनको जुन जनमत तपाईँको पक्षमा गयो नि त, राजधानी रेग्मीलाई जितायो नि त होइन महाधिवेशनका प्रतिनिधिहरूले, तर तपाईँ सीमित मान्छेहरूको घेराबन्दीमा पर्नु भएको छ अरे, सीमित मान्छेको मात्रै कुरा सुन्नुहुन्छ अरे, छलफल गर्नुहुन्न अरे भन्ने आरोप छ नि तपाईँमाथि। के हो यो? जनता जान्न चाहन्छन् बताउनु। राजेन्द्र लिङ्गदेन सीमित मान्छे होइन, अधा मानिसहरूको, त्यो केवल पार्टीभित्रको मात्रै होइन होइन, पार्टीभित्रका त साधारण सुदूर उहाँ गाउँ दार्चुलामा रहेको एउटा साधारण सदस्यको कुरा पनि सुन्छ र अग्रज नेताहरूको कुरा पनि सुन्छ र त्यति मात्र होइन, अन्य सर्वसाधारणहरू देश विदेशमा रहेका सबै हाम्रा शुभेच्छुकहरूको कुरा सुन्छ र निर्णय आफ्नो गर्छ। त्यस कारणले म कसैको घेरामा रहने मान्छे होइन, म आफ्नो निश्चित मार्गचित्र चाहिँ का साथ नेपाली राजनीतिमा छु र त्यसबाट म कहिले कहीँ विचलित हुँदिनँ र मैले आफ्नो पार्टीको नेता कार्यकर्ता र आम जनताका बिचमा जे सङ्कल्प गरेको छु त्यसबाट कहीँ विचलित हुँदिनँ।
धुलो हुन्छु, समाप्त हुन तयार हुन्छु, तर मेरो सङ्कल्पबाट म कहिले विचलित हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एकल नेतृत्व गयो निर्वाचनपछि, महाधिवेशनपछि नयाँ नेतृत्व निर्वाचित भयो नि त। तर अहिले आएर फेरि पनि अब सामूहिक नेतृत्वमा जानुपर्छ भनेर के नेताहरूले बहस गरिरहेछन्? फेरि 3वटा अध्यक्ष राख्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार तहमा यस प्रकारका कुराहरू कसैले गरेको पनि छैन, कल्पना पनि गरेको छैन। तर केही मानिसहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो कुराको खेती गरेर हैन नेताहरूको विवाद गराएर, नेताहरू बीचमा विभाजन गराएर त्यसमा आफ्नो स्वार्थको रोटी सेकी खाने मानिसहरू अहिले राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएपछि अहिले छटपटाइराखेका छन् हैन। त्यस्ता मानिसहरू अब कहीँ चाहिँ त्यस्तो कुरा मैले सुन्दिनँ पनि, वास्ता गर्दिनँ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सामूहिक नेतृत्वमै छ, अध्यक्ष म छु, तर सामूहिक रूपमै छलफल र निष्कर्ष तर यस्ता फन्टुस कुराहरूको के छलफल? तपाईँको यस्तो लोकप्रिय सञ्चार माध्यममा यस्तो कुराहरूको प्रसङ्ग उठाउनुको के अर्थ रहन्छ? सम्भावना कुरा होइन, त्यो चाहिँ कल्पनाको विषय पनि होइन। त्यस प्रकारको कुनै दबाब पनि छैन र त्यस प्रकारको कुनै दबाब राजेन्द्र लिङ्गदेनले मानेर पनि हिँड्दैन। त्यसो पार्टी एक भएर चुनावमा जान्छ, एक ढिक्का भएर राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएर चुनावमा जान्छ। मैले भनिहालेँ केही विकृति विसङ्गतिहरू जो छ त्यो चाहिँ हामीले चाहिँ छोडेर सुधारेर अगाडि जान्छौँ। तपाईँले राजावादीहरूलाई पनि एक बनाउन सक्नु भएन नि? फेरि सबैको जसले पार्टी राष्ट्रिय पार्टीलाई किन बनाउन सक्नु? जसले मनसा वाचा कर्मणा बिना स्वार्थ नेपालको लागि राष्ट्र संस्था आवश्यक छ भनेको छ, त्यो मानिसहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएका छन् र बाँकी रहेर कोही अल्मलिएका छन् भने पनि त्यो चुनावसम्ममा जोडिनेछन्। तर जसले राज संस्थाको मुद्दालाई आफ्नो स्वार्थको रोटी सेक्ने एउटा माध्यम होइन, एउटा तावाको रूपमा प्रयोग गरेको छ भने अब त्यस्तोहरू चाहिँ हामीसँग हुने छैनन्। राज संस्था नै तपाईँको मूल तन्त्र, मूल नीति हो राष्ट्रिय प्रजातन्त्र पार्टीको, राजेन्द्र लिङ्गदेनको। राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी हाम्रो राजनीतिक मुद्दा हुन्। तर त्यसको अतिरिक्त मैले भनिहालेँ नि, सुशासन, विकास, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी यी चाहिँ अर्को महत्त्वपूर्ण हाम्रा एजेन्डाहरू। तर राजनीति देशमा तपाईँले संहिता खारेज हुनुपर्छ भने भनिरहँदाखेरि उपेन्द्र यादव र महन्त ठाकुरको प्रतिक्रिया के छ भन्दाखेरि संहिता भनेको देशको सञ्जीवनी बुटी हो क्या, विकासको लागि अनिवार्य आवश्यकता छ। तपाईँ के भन्नुहुन्छ? संहिता किन खारेज गर्ने? बुदागत रूपमा भन्नुहोस्, 1 2 3 किन खारेज भनेको नेपाल जस्तो यति सानो देशमा संहिताका कारण 36,000 भन्दा बेसी जनप्रतिनिधिहरू हामीले चाहिँ पाल्नुपर्ने परिस्थिति, उनीहरूलाई पाल्नको लागि ऋण लिनुपर्ने। हिजो राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। संहिता कार्यान्वयन हुनुभन्दा अगाडि भनेको आजको 5 वर्ष अगाडि त्यो 8 खरबमा पुगेको थियो। जब संहिता कार्यान्वयन भयो, यति बाक्लो जनप्रतिनिधिहरू देशले पाल्नुपर्ने भयो। अहिले 18 खरब 54 अरबभन्दा बेसी चाहिँ राष्ट्रिय ऋण हामीले चाहिँ बोक्नु परेको छ भनेपछि यही क्रमले हामीले ऋण लिँदै जनप्रतिनिधि पाल्दै जानुपर्ने अथवा यो संघीयतालाई चाहिँ बचाउँदै जानुपर्ने भयो भने एक दिन अब फेरि चाहिँ ढिलो चाँडो श्रीलङ्काको नियति देशले बिहोर्नु पर्नेछ। त्यसकारणले देशलाई माया गर्नेहरू, देशलाई हाम्रो जीवनकालमा परिवर्तन र विकासको बाटोमा लैजान चाहनेहरू अथवा अरू जस्तै हाम्रो देश पनि चाहिँ समृद्ध बनेको र आम जनता सुखी र सम्पन्न भएको देख्न चाहने हो भने संघीयता अथवा खास गरी यो मैले चाहिँ तपाईको अघिल्लो अन्तर्वार्ताहरूमा पनि भनेको छु, संघीयता शब्दसँग राजेन्द्र लिङ्गदेनलाई राप्रपालाई कुनै आपत्ति छैन, तर यो 3 तहको सरकार मध्येको यो प्रदेश भन्ने खारेज हुनै पर्छ। सरकार चाहिँदैन भन्ने तपाईको मत छ, हामी दृढ खारेजको पक्षमा हुनुहुन्छ। जबसम्म हामीले यो खारेज गर्दैनौँ तबसम्म देशले सरकार चाहिन्छ भनेर संविधानमा लेखेको कसरी खारेज गर्ने? संविधानमा लेखेको कुरा त संविधानको के कुरा गर्नुहुन्छ? संविधान त घरिघरि ध्वस्त पार्ने काम त अहिलेको सत्तापक्षहरू अथवा प्रमुख दलहरूले नै गरिराखेकै छन् नि, हैन? आवश्यकता अनुसार चाहिँ नि अध्यादेशहरू ल्याउने
होइन संसद समाप्त गर्ने, अध्यादेश ल्याउने, आफ्नो कुरा लागू गर्ने, अहिले पनि चाहिँ फेरि अध्यादेशहरू चाहिँ आइराखेका छन्, विधेयकहरू आइराखेका छन् होइन। त्यसले गर्दाखेरि संविधान त आफ्नो स्वार्थका लागि जति बेला पनि चाहिँ नि ध्वस्त पार्ने काम भइराखेकै छ। त्यसकारणले मलाई लाग्छ कि अहिलेका दलहरूलाई, मेरो ठुला दलहरू खास गरी निर्णायक तहमा हुनुहुन्छ, उहाँहरूलाई त सुझाव छ सबैले मिलेर यो संविधानमा नमिलेका चिजहरू हटाएर मिलाएर नयाँ चाहिँ बाटोबाट अगाडि जानु। अब तपाईँले एउटा महत्त्वपूर्ण एजेन्डा उठान गर्नुभएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर। असम्भव कुरा कसरी गरिनु भएको छ राजेन्द्र, मलाई बताउनुहोस् त, जनता जान्न होइन। चाहन्छ। केही मानिसहरूलाई यी विषयहरू असम्भव जस्ता लाग्छन्, तर हाम्रो दृढ विश्वास छ नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र जसलाई धार्मिक द्वन्द्वबाट रोक्नको लागि अर्थात् धार्मिक द्वन्द्वमा जानबाट रोक्नको लागि नेपाल चाहिँ हिन्दू राष्ट्र हुन उपयुक्त हुन्छ। र हिन्दू राष्ट्र फेरि पनि भन्छु, मैले तपाईँको अगाडि धेरैचोटि भनेको छु, दर्जनौँ पटक भनेको छु र आज पनि भन्छु, केवल कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध विषय हो। त्यसकारणले म गैर हिन्दू भएर, लिम्बूको छोरा भएर, किराँत धर्मी भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र नेपाल फेरि पनि हिन्दू राष्ट्र हुन सम्भव छ भनेर हिँडेको छु र यो सम्भव छ। सम्भव छ भनेर तपाईँले भन्नुभयो, तर दुईटै मत चाहिन्छ नि संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउनु। नेपाली जनताले चाह्यो भने जो जन्मले कर्मले हिन्दूहरू नै, मदेखि बाहेक भन्नुहोस् न होइन, जन्मले आज पनि चाहिँ नि हिन्दूहरूको चाहिँ नि सङ्ख्यामा त म त छैन नि होइन। जन्मले कर्मले हिन्दूहरू नै 80% भन्दा बेसी छन् होइन। आफ्नो धर्मको महलमा हिन्दू लेख्ने मानिसहरूको सङ्ख्या नै 80% भन्दा बेसी छ भनेको देशमा म जस्तो गैर हिन्दू नै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ नि ठुलो सङ्ख्यामा छौँ भने नेपाली जनताले चाह्यो भने 2/3 बहुमत हिन्दू राष्ट्रको पक्षमा असम्भव कुरा छैन। खालि के हो अहिले समस्या, जसको एजेन्डा हो उसैले बुझेको छैन, जसको मुद्दा हो उसैले बुझेको छैन। हामी अहिले राप्रपा जसको मुद्दा हो उसलाई बुझाउने प्रयत्नमा छौँ र उसले बुझेको दिन राप्रपालाई त्यो मत प्राप्त गर्न कुनै असुविधा छैन। हिन्दू राष्ट्रको पक्षमा जनमतहरू आउँछ विगतमा होइन, अवश्य त्यो देखिन्छ। सडकमा जनलहरहरू आउँछ, अवश्य हिन्दू राष्ट्र नेपाल बन्छ। तपाईँले राष्ट्र संस्थाको कुरा गरिरहनु भएको छ। राष्ट्र संस्था आजको आवश्यकता हो र सँगै लोकतान्त्रिक गणतन्त्र छ। तपाईँ त गणतन्त्रलाई मानेर प्रतिनिधि सभामा आएको नेता हो नि त, चुनाव होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमै अहिलेको संविधानसँग सहकार्य गरिराखेको छ। यो संविधानभित्रै बसेर यो संविधान संशोधनका कुराहरू राख्न पाइने सुविधाहरू छन्। यो संविधानभित्रै बसेर राष्ट्र संस्था हिन्दू राष्ट्रको कुरा गर्न पाइने व्यवस्था छ। त्यसकारणले हामीले एउटा संवैधानिक बाटोबाटै नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयता, खारेजीको मुद्दाहरू उठाइराखेका छौँ र उठाएर हिँडेका छौँ। नेपालको सन्दर्भमा नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देश, उत्तरतर्फ चाहिँ नि त्यो विशाल चीन जो विश्व महाशक्तिको रूपमा उसको उदय र विकास भइराखेको छ र दक्षिणतर्फ भारत त्यतिकै शक्तिशाली राष्ट्रको रूपमा उसको उदय र विकास भइरहेको छ। त्यो बिचको यो सानो राष्ट्रको भूराजनीतिक संवेदनशीलतालाई दृष्टिगत गर्दाखेरि नेपालमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो अविचलित धारणा छ र अन्तत्वगतवा नेपालले त्यो बाटो अंगीकार गर्छ। है राजेन्द्र, तपाईँको मत छ, तपाईँको धारणा छ, तपाईँको दृष्टिकोण छ, तपाईँको सङ्कल्प छ, तर राष्ट्र संस्था जनताले ल्याउने हो। आज जनता राष्ट्र संस्थाको पक्षमा छैनन्, त्यो कुरा तपाईँले सर्वे गर्नुभएको छ। देशभरि घुमेको नेता हो तपाईँ। मैले मुलुक गणतन्त्रतिर गइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हाम्रो देशमा। हेर्नुहोस्, त्यो कुरा तपाईँले स्वीकार्नु पऱ्यो क्या। तपाईँ जनताको पक्षमा उभिएको नेता हो नि त। हेर्नुहोस्, जनता गणतन्त्रको पक्षमा छन् कि राष्ट्र संस्थाको पक्षमा छन् भन्ने कुनै जनमत सङ्ग्रह भएको छैन। त्यसकारणले अहिले जनता कता बेसी छन् त्यसका कारण हामी
जनता बेसी भएकोतिर लाग्नुपर्छ भन्ने भन्दा पनि देशको आवश्यकता के हो, के गर्दाखेरि नेपालको भविष्य सुनिश्चित हुन्छ र सुरक्षित हुन्छ, त्यो कुरालाई हेरेर राष्ट्रिय प्रजातन्त्र पार्टी बोलेको छ र हामी त्यो पक्षमा छौँ। र देशको आवश्यकता भनेको त परिवर्तन होइन राजनीति, तपाईँ त जनजातिको छोरो हो यो देशमा हैन, परिवर्तन हैन, अहिलेको लागि तपाईँ परिवर्तनशील नहुने, परिवर्तन भनेको के हो हैन, जनताको चाहना हुन्छ तपाईँ किन अगाडि नबढ्ने, भोलि तपाईँ जनता छोरो प्रधानमन्त्री बन्नुहोस् तर व्यवस्थालाई तपाईँले मान्नुहोस्, हामीले व्यवस्था विरोधी कुरा नगर्नुहोस्। हैन, जनताको चाहना त हामीले सधैँ शिरमा राखेर हिँडेकै छौँ, तर गणतन्त्र संघीयता धर्मनिरपेक्ष जनताको चाहना हो कि होइन यसलाई यसलाई नाप्ने आधार के हो त अहिले पनि मैले चुनौतीको भाषामा भन्छु कि अहिलेको सरकारसँग हिम्मत छ भने, अहिलेका ठुला राजनीतिक दलहरूसँग हिम्मत छ भने आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा अर्को एउटा मतपत्र पनि थपिदिउन् न त, एउटै खर्चमा सकिन्छ, त्यही कागज मात्रै छाप्नुपर्छ। ल नि त, नेपालमा कति जनता संघीयताको पक्षमा रहेछन्, कति जनता गणतन्त्रको पक्षमा रहेछन्, कति धर्मनिरपेक्षताको पक्षमा रहेछन्, अरू चाहिँ एक दुईवटा मतपत्र पनि थपेर सोधौँ न। त्यस कारणले जनतालाई नसोधिकन केही राजनीतिक दलहरूले गरेको निर्णयको भारी बोक्न देश चाहिँ अभिशप्त छ, जसको चाहिँ दुष्परिणाम भोग्न देश अभिशप्त छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसमा परिवर्तन र सुधार चाहेको छ। परिवर्तन र सुधार भनेको गणतन्त्र हो, तर धर्मनिरपेक्ष हो, संघीयता हुने बित्तिकै, गणतन्त्र हुने बित्तिकै, धर्मनिरपेक्षता हुने बित्तिकै, हुने बित्तिकै देश कायापलट हुन्छ भनेको होइन। प्रचण्ड मात्रै अरू धेरैले भन्नुभयो, तर कायापलट भयो त आज देश कुन बाटोमा गइराखेको छ। त्यस कारणले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई जसरी एउटा सबै समस्या समाधानको अचूक औषधिको रूपमा प्रस्तुत गरियो विगतमा, तर त्यो सत्य होइन रहेछ, त्यो गलत रहेछ भन्ने कुरा त अहिले समयले प्रमाणित गर्यो नि। त यो त केही पार्टी र तिनका पनि मुठीभर नेताहरूको मोजमस्तीको चाहिँ साधन मात्रै रहेछ भन्ने कुरा त अहिले व्यवहारले प्रमाणित भयो। त्यसकारण मैले फेरि पनि भन्छु कि काङ्ग्रेस, एमाले, माओवादी लगायत ठुला राजनीतिक दल हुँ भन्नेहरूका साथमा रहेका सबै देशलाई माया गर्ने नेता कार्यकर्ता साथीहरूलाई अपिल गर्न चाहन्छु, यही बाटोलाई निरन्तरता दिइराख्ने हो भने देशले थप बर्बादी बिहोर्नु सिवाय अर्को केही छैन। त्यसकारणले देशलाई थप बर्बाद हुने छुट र सुविधा र समय छैन। त्यसकारणले देशलाई थप बर्बाद नदिनको लागि हामीले आउने चुनावमा शान्तिपूर्ण बाटोबाट बाटो परिवर्तन गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलन तपाईँहरूको मूल एजेन्डा हो, त्यसो भए तपाईँहरू हिंसात्मक गतिविधि नगर्ने, राष्ट्र संस्था फर्काउनको लागि आन्दोलनको स्वरूप कस्तो हुन्छ तपाईँहरूको यदि सडकमा जानु पर्यो? अहिले त हामीले प्राथमिकता निर्वाचनलाई नै दिएका छौँ, तर देश यही गतिमा गइराख्ने हो भने हाम्रो मात्रै हातको कुरा हुँदैन। जनताले चाहिँ पर्खेर बस्दैन रहेछ भन्ने कुरा त श्रीलङ्काले चाहिँ देखाइदियो नि कि जनताले धेरै लामो समयसम्म व्यथिति, विकृति, विसङ्गतिलाई पर्खेर नबस्ने रहेछ भन्ने कुरा त देखिरहेको छ। त्यस कारणले देशमा त्यस्तो स्थिति नआओस् भन्नको लागि पनि चुनावको बाटोबाटै, शान्तिपूर्ण बाटोबाटै अहिलेको बाटो परिवर्तन। त्यसमा तपाईँ जनमत सङ्ग्रहको पक्षमा हुनुहुन्छ? जनमत सङ्ग्रह भन्ने भन्दा पनि आउने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई बहुमत दिने, 2/3 दिने अथवा ठुलो पार्टी बनाइदिने, त्यो त दिवा सपना हो नि। तपाईँको पार्टीले न बहुमत ल्याउन सक्छ न 2/3 जनताले दिन्छन्। त आउने चुनावमा तपाईँहरू जस्तो साथीहरूले भोट दिनुहोस्, आम जनताले मत दिउन्, किन बन्न सक्दैन? जनताले तपाईँको पार्टीलाई किन रोज्नु? तपाईँसँग के एजेन्डा? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग के एजेन्डा छ मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रष्टसँग चाहिँ नै भनेर आएको छ कि अहिलेको व्यथिति, विकृति, विसङ्गतिको विरुद्ध उभिएको एउटा मात्रै राजनीतिक दल भनेको राप्रपा हो। तपाईँलाई अहिले जे ठिक लागिराखेको छ, अहिले चाहिँ मैले अघि भने जस्तो गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यसैलाई ठिक ठान्नुहुन्छ, यिनै दलहरूलाई भोट दिनुहोस्। तर यो अहिले ठिक भइराखेको छैन भन्ने ठान्नुहुन्छ
हामीलाई भोट दिनुहोस्। अहिलेको व्यथिति विकृति विसङ्गतिको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले त सङ्कल्प गरेर आएका छौँ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हामी काम गर्छौँ भनेर भनेका छौँ। 2046 सालपछि नेपालको राजनीतिमा नेतृत्व गरेका उच्च पदस्थ नेता र कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सबभन्दा पहिले हामीबाट सुरु गरियोस्, मेरो नेताहरूको गरियोस् होइन, तर यो सम्पत्ति छानबिन गरियोस् भनेर हामीले चाहिँ हिँडेका छौँ। देशमा शिक्षा, स्वास्थ्य, रोजगारी जनताको मौलिक हक भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ, त्यो व्यवहारमा लागू हुनु पर्यो। मानिसले म बिमार भएपछि कहाँ उपचार गर्नुपर्ने भन्ने कुरा छटपटाउन नपरोस्। मानिसले आफ्नो छोराछोरीलाई पढाउनको लागि विदेशमा बन्धक बस्न नपरोस्। त्यो चिज हामी चाहन्छौँ र हामी फरक कुरा गर्न चाहन्छौँ। त्यस कारणले अहिलेको यो व्यथिति विकृति विसङ्गतिको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जनताले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यही नजरले हेरिराखेका छन् र आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले परिणाममा देखाउँछ। तर तपाईँको पार्टीभित्र नयाँ अनुहारहरूलाई स्थान छ? किन छैन? जिम्मेवारी दिनुभएको छ? किन छैन? पुरानो पुस्तालाई तपाईँ बोकेर सबै सन्तुलन मिलाएको छ। मेरो कार्य समिति हेर्नुहोस् होइन, पञ्चहरूलाई त जनताले मन पराउँदैन। अब यसो हेर्नुहोस्, पूर्व पञ्चलाई मन पराउने नपराउने होइन, त्यहाँ अत्यावश्यकीय अभिभावकीय भूमिकामा रहनुभएका मानिसहरू पनि हुनुहुन्छ भने नयाँ पुस्ताका मानिसहरू हुनुहुन्छ। 25 वर्षको सुषमा मिश्रदेखि लिएर 82 वर्षका पशुपति शमशेर राणासम्मको सन्तुलन राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, केन्द्रीय कार्य समितिमा है। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ पुराना पुस्ता सबै मिलेर चाहिँ नि हामी अगाडि बढेका छौँ र हामी मिलेरै परिणाम पनि देखाउँछौँ। आगामी निर्वाचन जाँदै तपाईँहरू नयाँ अनुहारलाई प्राथमिकता दिनुहुन्छ कि पुरानै उम्मेदवार बनाएर जाने अनुहारहरूलाई स्थान दिने? पुराना पनि हुनेछन् तर नयाँलाई हामीले विशेष प्राथमिकता दिएर लान्छौँ। नयाँ उनीहरू ल्याउनुहोस् क्या, देशभरि उम्मेदवारी दिँदाखेरि एकदमै तपाईँको यो सुझाव ठिक छ। सक्षम मान्छेहरू ल्याउनुहोस्, एकदम योग्य सक्षमहरू हुन्, चाहे पुरानो हुन् चाहे नयाँ हुन्, योग्य र सक्षम मानिसहरूलाई हामीले उम्मेदवार बनाएर लानेछौँ र त्यसमा हामीले विशेष नयाँलाई प्राथमिकता दिएर जान्छौँ। त्यसमा हाम्रो देशमा तपाईँले भन्नुभयो राज संस्था आउँछ, आउने आधार तपाईँले दिन सक्नु भएन। होइन, आउँछ मात्रै होइन, यो अपरिहार्य आवश्यक छ, यो नेपालको सन्दर्भमा आवश्यक छ, यो हाम्रो मान्यता हो र समयक्रममा यो आउँछ। त्यसो भए आगामी दिनमा छ नि स्वतन्त्र उम्मेदवारहरूको पनि हालिमुहाली सम्भावना कति देख्नुहुन्छ देशभरि? म धेरै टिप्पणी त गर्न चाहन्न, तर संसदीय राजनीतिमा संसदमा म आफैले पनि अनुभव गरेको कुरा के हो भन्दाखेरि अहिले एक सिट मात्रै राष्ट्रिय मान्यता प्राप्त नगरेको पार्टीको सांसदको रूपमा एक प्रकारले स्वतन्त्र हैसियतमा म संसदमा छु। मेरो साथमा राष्ट्रिय एउटा चाहिँ मान्यता प्राप्त नगरेको भए पनि प्राविधिक रूपमा हामी राष्ट्रिय मान्यता प्राप्त नभए पनि एउटा बलियो पार्टी पनि छ, सङ्गठन संरचना पनि छ। त्यसको कारणले नेपाली राजनीतिमा म संसदको मेरो भूमिका पनि देखिन्छ। तर एउटा व्यक्ति मात्रै सांसद हुने हो भने त्यहाँ संसदमा कुनै निर्णायक भूमिका रहँदैन। त्यस कारणले हिजो स्थानीय तहमा स्वतन्त्र भएर चुनाव जित्दा त्यो कार्यकारिणी पद थियो, त्यस कारणले त्यसको चाहिँ महत्त्व रह्यो। तर सांसद स्वतन्त्र जितेर चाहिँ मलाई लाग्छ त्यो मत चाहिँ नै खेर जाने कुरा मात्रै हुन्छ। स्वतन्त्र उम्मेदवार बन्न चाहने साथीहरूले कि राजनैतिक दलै बनाएर उम्मेदवार त्यस्तै समान विचारका साथीहरूको एउटा दल बनाएर स्वतन्त्र व्यक्तिले दल बनाउनु पर्छ भन्ने तपाईको बनाएर गयो भने स्वतन्त्र व्यक्तिको उचित छैन र उनीले राम्रो हुन्छ। तर एउटा इन्डिभिजुअलको संसदमा खासै भूमिका मेरो आफ्नो अनुभवले पनि देखिएको छ। तपाईले स्वतन्त्र व्यक्तिको रूपमा हुनुहुन्छ आज पार्लियामेन्टमा, किनभने त्यहाँ चाहिँ नि 1 मिनेट बोल्न पाउने, 3 मिनेट बोल्न पाउने है, एक दिन अधिवेशन प्रारम्भ भएको दिन 5 मिनेट बोल्न पाउने र समितिमा एउटा समितिमा बस्न पाउने, अरू कयौँ समितिहरूमा कुनै भूमिका नरहने, अरू कुनै महत्त्वपूर्ण समितिहरूमा प्रतिनिधित्व र सहभागितै हुँदैन भनेपछि जनतालाई धोका मात्रै हुन्छ स्वतन्त्र भएर जाँदाखेरि। त्यो स्वतन्त्र व्यक्तिहरूले पनि अब पार्टी खोल्नुपर्छ। बरु उहाँहरू चाहिँ अहिले भएका दलहरूमा लाग्ने
र उम्मेदवार बन्ने। म त त्यो सबै साथीहरूलाई के आह्वान गर्छु भने स्वतन्त्र उम्मेदवार बन्न चाहनु भनेको चाहिँ अहिलेको दलीय गतिविधिहरू, अहिले दलका गतिविधिहरूसँग चित्त नबुझाएर हो। अहिलेको संस्थापन, अहिलेको सरकारको क्रियाकलापसँग चित्त नबुझेर म स्वतन्त्र उठ्छु भन्ने हो। त्यस्तो साथीहरूले त अहिलेको दलहरूको विकल्प दिन खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर उठे भइहाल्यो। हामीले त्यो खुल्ला गरेकै छौँ। होइन राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चित्त बुझ्दैन भने त्यस्ता साथीहरूले एउटा दलै बनाएर उठे राम्रो हुन्छ। त्यसो भए राष्ट्रिय स्वतन्त्र दल पनि गठन भएको छ, तपाईँको सहकारी हुन्छ, एकता हुन्छ, तपाईँको कोसँग चाहिँ पार्टी एकीकरण हुन्छ? त्यस्तो अहिले सोचेको छैन, सोच्नु भएको छैन। त्यसो तपाईँ पनि स्वतन्त्र उम्मेदवारको विरुद्धमा हुन्छ होइन यसपटक? त्यसको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कसैको विरुद्ध छैन र अहिले स्वतन्त्र उम्मेदवारीको चाहिँ विरोध होइन, मेरो सुझाव हो, त्यो फलदायी हुँदैन। त्यसो भए पूर्व पञ्चहरूको बिचमा तपाईँको केशरबहादुर विष्टसँग कुराकानी भएको छ पछिल्लो समय? उहाँहरू चुनावमा नजाने, चुनावमा भाग नलिने भनेर घोषित रूपमा हुनुहुन्छ। त्यस कारणले हाम्रो खास कुरा भएको छैन। अनि कमल थापा र तपाईँको बिचमा संवाद भएको छ? पार्टी यस्तो कुरा त नसोध्नु न ऋषिजी तपाईँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक मान्यतालाई परित्याग गरेर उहाँले छुट्टै बाटो लिएर गइसक्नुभयो होइन। अब उहाँसँग चाहिँ अब दसैँ तिहारमा भेटघाट हुने, चाडपर्वहरूमा शुभकामना आदान प्रदान गर्ने, चिया गफ गर्ने कुरा त हुन्छ, तर अब राजनीतिक गफ त हुँदैन। राजनीतिक गफ पनि हुँदैन, स्वाभाविक रूपले बुझ्नु हुँदैन, सहकारी पनि हुँदैन। कसरी नीतिगत रूपमै हुँदैन? उहाँले नै गर्नुहुन्न, हामी नै गर्दैनौँ, त्यो कल्पनै नगरौँ। अहिले कल्पना भन्दा बाहिर कुरा भयो। त्यसो भए देशको राजनीतिमा विदेशी हस्तक्षेप बढेको तपाईँले महसुस गर्नु भएको छ पछिल्लो समय? चरम रूपमा। होइन, 1, 2, 3 भन्दा पनि चरम रूपमा वैदेशिक हस्तक्षेप बढेर गएको छ कि आज एकतिरबाट मानिसहरू चाहिँ नि आउने होइन, राजनीतिक दलका प्रतिनिधिहरू आउने र चाहिँ नि नेताहरूलाई अरनखटन गर्ने, भेटघाट गर्ने, अर्कोतर्फबाट चाहिँ नि फेरि तुरुन्तै चाहिँ नि फोन गरेर चाहिँ नि बोलाउने। तिमी त चाहिँ नि धाएर आएर भेट्यौ, हामीले त तिमीले धाएर भेटेको मान्छेलाई त बोलाएर हाम्रोमा आउने बनायौँ, देखाइदिउँ भनेर चाहिँ नि भन्ने मात्रै होइन। हामीले चाहिँ नि हिजो MCC जस्तो चाहिँ नि विवादास्पद सम्झौताहरू हुने क्रममा भनेका थियौँ कि यसले चाहिँ नि 60 अरब पैसा मात्रै ल्याउँदैन, केही किलोमिटर ट्रान्समिसन लाइन विस्तारको कुरा मात्रै होइन, अरू चिजहरू पनि चाहिँ नि यसका अगाडि पछाडि लागेर आउन सक्छन्। त्यस कारणले यसलाई व्यापक रूपमा छलफल गरेर सबैको सहमतिबाट मात्रै अगाडि बढाउनुपर्छ, है हतार गर्नु हुँदैन भनेर भनेको थियौँ। त्यो जबरजस्त नाटकीय ढङ्गले त्यसलाई चाहिँ पारित गरियो, संसदबाट अनुमोदन गरियो। अब अहिले चाहिँ नि SPP जस्तो चाहिँ नि राष्ट्रहित विपरीतका सम्झौताहरू गरिएको रहेछ। अमेरिकी सैनिकहरू चाहिँ आउन पाउने व्यवस्थाहरू चाहिँ अस्ति कहिले गरिसकिएको रहेछ। त्यस कारणले अहिले जुन प्रकारको ओहोरदोहोरहरू चाहिँ बढिराखेको छ, अरनखटनहरू बढिराखेको छ, त्यसले त चरम रूपमा चाहिँ वैदेशिक हस्तक्षेप बढेर गएको छ मात्र होइन, यो पछिल्लो 1 वर्ष चाहिँ को समय त परराष्ट्र सम्बन्धका दृष्टिकोणले सुगौली सन्धिभन्दा पछाडिको चाहिँ नि सुगौली सन्धिमा जुन बेला नेपाल कमजोर भएको थियो त्यसपछिको त अहिले सबभन्दा कमजोर अवस्था हो नेपालको अवस्था। नेपाल त विदेशी र के स्थल बन्यो भनेर भनिरहँदाखेरि तपाईँलाई के लाग्छ? त्यही कुरा त मैले भने नि, यो त बाह्य शक्तिहरूको अथवा चाहिँ शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धामा परिणत भइसक्यो नि। त्यस कारणले यसबाट जोगाउनको लागि पनि विदेशीहरूको साथ र सहयोग बिना नेपालमा राजनीति गर्न सकिँदैन, सत्तामा पुग्न सकिँदैन, पुगियो भने पनि टिकिराख्न सकिँदैन। त्यस कारणले विदेशीहरूलाई खुसी पार्नुपर्छ, विदेशीहरूलाई सेवा गर्नुपर्छ, उनीहरूको इच्छाअनुसार काम गर्नुपर्छ भन्ने मान्यतामा रहेर राजनीति गर्ने दल र नेताहरूलाई विस्थापित गर्न जरुरी छ। त्यसो भए अब शीर्ष नेताहरूलाई पुरानो पुस्तालाई विस्थापित गर्नुपर्छ, राजनीतिमा नयाँ उनीहरू आउनुपर्छ। एकदम त्यसको नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ? त्यो त तयार भएर चाहिँ नि मैले त आफ्नो पार्टीभित्र त मैले गरिसकेँ। अब देशसँग मद्दत मागिरहेको छु, तपाईँसँग मद्दत मागिरहेको छु। निर्वाचन पछिको प्रधानमन्त्री को त? राजधानी निगदेल पनि हो? अवश्य जनताले सम्भावना चुनौती हैन। जब म नेपालको राजनीतिमा जब म नेपालको राजनीतिमा वर्तमानको विकल्प दिने भनेर अठोट गरेर उभिएको छु भने स्वाभाविक रूपले म त्यसको दावेदार छु।
र अहिले जुन प्रकारको जनताको साथ समर्थन र विश्वास मैले चाहिँ प्राप्त गरिराखेको छु असम्भव के कुरा छ र जनता कांग्रेसको फेरि विकल्प पनि राष्ट्रिय जनता सर्वोपरि प्रजातन्त्र छ। पार्टी बन्न सक्छ आज वैकल्पिक शक्ति बन्न सक्छ राप्रपा यो तमाम अहिले संस्थापन पक्षीय राजनीतिक दलहरूको विकल्प हो राष्ट्रिय प्रजातन्त्र पार्टी। टु पार्टी सिस्टममा नेपाललाई लिएर जानुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? आजको आवश्यकता हो? एकदम गलत हो र त्यसले चाहिँ नि निरङ्कुशता ल्याउने, बहुविचारलाई खेल्न नदिने, बहुविचारको कुरा गर्ने, तर चाहिँ नि टु पार्टी सिस्टमको कुरा गर्ने भनेको बहुविचारलाई निमोट्ने, विकल्पहरूलाई समाप्त गर्ने, मिलिजुली खाने कुरा हो। त्योतर्फ चाहिँ नि अहिले जान सक्ने कुनै सम्भावना छैन। तर नेपालमा तपाईँलाई थाहा छ दलका नेताहरूको एउटा प्रतिक्रिया धेरै दल हो, अब दल थोरै बनाउने, त्यसैले टु पार्टी सिस्टममा नेपाललाई लिएर जानुपर्छ। निर्वाचन प्रणाली पनि महँगो भयो, यसलाई कम गर्नको लागि हामीले एउटा बहस गर्नै पर्छ राजेन्द्र हो। यसलाई अहिलेको निर्वाचन प्रणालीमा परिवर्तन गर्न जरुरी छ। दुईटा दल बनाउने, एउटै दल मात्रै राख्ने अथवा धेरै दल बनाउने भनेको जनताको मतको आधारमा हुने हो, जनताले कसरी रोज्छन्। तर अहिलेको निर्वाचन प्रणालीमा सुधार गर्न जरुरी छ। अहिलेको भ्रष्टाचारको मुख्य कारण भनेको अहिलेको निर्वाचन प्रणाली हो। तपाईँले ठुल्ठुला नेताहरूबाट सुन्नुभएको छ, ठुला राजनैतिक दलका नेताहरूबाट सुन्नुभएकै छ। विभिन्न घटनाक्रमहरूले प्रमाणित गरेको छ। सांसद हुनको लागि मतदाता किन्नुपर्ने, अनि प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, यो सब चिजले आज चाहिँ भ्रष्टाचारलाई एक प्रकारले संस्थागत गरेर लगाएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा भन्दै आएको छ, अब समानुपातिक सांसद, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था, भनौँ राष्ट्र प्रमुखको रूपमा अभिभावकीय संस्थाको रूपमा राजालाई राख्ने व्यवस्था मिलाइयो भने मात्रै निर्वाचनमा खर्च पनि कम, देशले अस्थिरताबाट पनि मुक्ति पाउँछ र एउटा देशले निश्चित चाहिँ नै बाटो प्राप्त गर्छ। त्यसैले हाम्रो देशमा राजनीतिक समस्याहरू धेरै छ। तपाईँहरू पनि चुनावको बेलामा चाहिँ पोलिटिकल स्टन्टको रूपमा मात्रै एजेन्डाहरू अगाडि सार्नुहुन्छ। जनताहरूलाई पीडा परेको बेला मलमपट्टि लगाइदिने कोही पनि मत देखिँदैन राजनीति। जनताका प्रतिनिधिहरू पनि बेला बेला जान्छन्, खालि आफ्नो लागि र कार्यकर्ताको लागि मात्रै काम गरेको जनगुनासो बाहिर आइरहेछ। तपाईँ त्यसबाट टाढा हुनुहुन्छ? राप्रपा फरक ढङ्गले जानेछ, फरक ढङ्गले गएको छ, होइन गएको छ, जानेछ, जसरी जानु पर्थ्यो जान सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मेवारी र अवसरै कहाँ प्राप्त गरेको छ, होइन? त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर प्राप्त गर्यो भने फरक ढङ्गले काम गर्छ। त्यसमा चाहिँ तपाईँ ढुक्काउनुहोस् र म फेरि पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही स्थानीय तहहरूमा हामीले चुनाव जितेका छौँ, त्यहाँ हामीले गरेका कामहरूबाट पनि प्रमाणित हुन्छ। हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ र देशको जिम्मा पायौँ, नेतृत्व पायौँ भने हामी फरक ढङ्गले काम गर्छौँ। अब तपाईँले राम्रोसँग हेर्नु भएको छ। मेरो चाहना है सुन्नुहोस् है, 40भन्दा माथि र 50भन्दाको तलको पुस्ताले देशको नेतृत्व गर्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ, त्यो सम्भावना छ। किन सक्दैन? युवा पुस्ताहरू आउन सक्छ हाम्रो देशको नेतृत्व। किन सक्दैन? तर के हो भन्दाखेरि अहिले काङ्ग्रेसमा एमालेमा युवा पुस्ताको सम्भावना छ। केपी शर्मा ओली शेरबहादुर युवा पुस्ता, म त्यहाँ त त्यस्तो सम्भावना देख्दिनँ र अहिले तत्काल त्यही उमेर समूहकै मानिसहरू आउँछन् भन्ने मलाई लाग्दैन। तर के हो भन्दाखेरि मौका पायो भने त्यो उमेर समूहका मानिसहरूले पनि देशको नेतृत्व गर्न सक्छन् र दुनियाँमा त्यो प्रमाणित पनि गरेका छन्। नेपालमा धेरै पटक मौका पाएन नेताहरूले, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक प्रधानमन्त्री भयो, खोइ त काम गरेको हो। त्यसैले जसले पटक पटक मौका पाउँदाखेरि देशमा परिवर्तन, विकास भन्ने चिज दिन सकेनन्, जनताले छुन पाउने, भोग्न पाउने परिवर्तन आएन। अब तिनै पार्टी, तिनै नेतालाई फेरि दोहोऱ्याएर मत दिने भनेको थप देशलाई बर्बाद गर्नेको हो भनेर मैले अघि भने नि। त्यस कारणले त्यो बर्बादीमा अब कुनै पनि मतदाता, कुनै पनि नेपाली जनता सहभागी हुनु हुँदैन भन्ने। त्यसो भए काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू
शेरबहादुर देउवा प्रचण्ड केपी शर्मा ओलीलाई जनताले बहिष्कार गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो? होइन ठ्याक्कै भन्नुहोस्। नाम भनेर रायले ऋषि धमालासँग चाहिँ यहाँ चाहिँ हामीलाई फटा भन्दै थियो अरे एकचोटि अस्ति मैले त हामी सबैलाई चोर भन्छन् है भनेको हामी सबैलाई चोर भन्छन् है नेतालाई राम्रो भन्दैन भनेको हामीलाई चोर भन्यो भनेर उहाँहरू रिसाउनु होइन फेरि अब यहाँ अहिले तपाईँलाई चाहिँ यी सबलाई खेदाउनु पर्छ भनेर भन्यो भने तर के हो भने यही नेतृत्व यही जो पुस्ता छ अब यसैबाट देश बन्छ भन्ने भनेको चाहिँ नि मूर्खता हो। त्यो मूर्खता गर्नु हुँदैन। तर दलहरूभित्र पनि तपाईँलाई थाहा छ विदेशीहरूको चलखेल छ। जस्तो कम्युनिस्टहरूलाई एक बनाउनुपर्छ, वामहरूलाई एक बनाउनुपर्छ भनेर चिनिया पक्षको दबाव छ, भारतको दबाव छ कम्युनिस्टहरू मिल्नु हुँदैन, फुट्नुपर्छ र फुटी पनि रहेछ कम्युनिस्टहरू। अमेरिकाको चाहना छ माओवादी केन्द्र अथवा भन्ने अहिलेको अवस्थामा तपाईँले राम्रोसँग हेर्नु भएको छ है, प्रचण्ड र शेरबहादुर देउवा गठबन्धनलाई बलियो बनाउने पनि अमेरिकाको चाहना छ। मलाई बताउनुहोस् त चाइनाको चाहना पुरा हुन्छ? कम्युनिस्टहरू मिल्न सक्छन्? यसो चाहिँ ऋषिजी अब यो चाहिँ विश्लेषकहरूले कुरा गर्लान् होइन, तपाईँ राजनीतिक व्यक्तित्व हो नि त, यो विश्लेषकहरूले कुरा गर्लान्। तर म यस प्रकारको विदेशी चाहनालाई पृष्ठपोषण गर्ने कुरा नै गलत हो र त्यसमा उनीहरूको चाहना गलत होइन, हाम्रो दलहरूको क्रियाकलाप गलत हो। हामीले जब मौका दिन्छौँ, उनीहरूलाई ठाउँ दिन्छौँ, आमन्त्रण गर्छौँ, उनीहरूले हस्तक्षेप गर्छन्, उनीहरूले अनेक चाहना राख्छन् आफ्नो स्वार्थ सिद्धिका लागि। त्यसैले त मैले अघि भने कि नेपाल चाहिँ नि अहिले शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा चाहिँ परिणत भयो। त्यो दुर्भाग्यको कुरा हो। त्यसबाट देशलाई जोगाउनको लागि पनि यो विदेशीहरूको साथ सहयोग र समर्थन नलिकन, आशीर्वाद नलिकन नेपालमा राजनीति गर्न सकिँदैन भन्ने जुन गलत परम्परा छ त्यसको अन्त्य गर्नको लागि यी दलहरूलाई हराउन जरुरी छ। तर तपाईँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र भारतीय जनता पार्टीको कुरा मिल्छ? अब विदेश स्थित कुनै राजनीतिक दलहरूले लिएका कुनै राजनीतिक मान्यता होइन लाई हेर्दाखेरि कुनै त्यसो त चाहिँ नेपाल चाहिँ नि आइडियू इन्टरनेसनल डेमोक्रेटिक युनियनको चाहिँ अहिले चाहिँ पूर्ण सदस्य राष्ट्र के अरे पार्टी पनि हो होइन। 81 वटा देशका चाहिँ नि राजनीतिक दलहरू जहाँ चाहिँ सङ्गठित छन्। अब त्यो चाहिँ समान विचारधारावाला छन् चाहिँ जसलाई चाहिँ अहिले हामीले चाहिँ निरन्तरता सहितको परिवर्तनको पक्षधर अथवा चाहिँ सम्वर्धनवादी चाहिँ अथवा चाहिँ कतिले चाहिँ कन्जर्भेटिभ भनेर भन्छ त्यो मान्यतामा विश्वास राख्ने। अब समान विचारका त अन्य देशका अन्य राजनीतिक दलहरू पनि छन्। त्यो क्रममा भारतको चाहिँ बिजेपी पनि चाहिँ एउटा राजनीतिक दल हो। त्यो प्रकारको हामीले त्यस प्रकारका कुनै प्रयासहरू गरेका छैनौँ। अन्य राजनीतिक दलहरूसँग खास गरी समान विचार राख्ने अब विदेशका अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो एउटा फोरममै चाहिँ छौँ हामी, सम्बन्ध छ। तर छुट्टै एकदम चाहिँ हस्तक्षेप गर्ने ल हामी चाहिँ चुनावमा चाहिँ हामीलाई यो सहयोग चाहियो, यो प्रकारको चाहियो, यो खालको चाहिँ कुनै सम्बन्ध छैन र राख्न चाहन्नौँ पनि। तर नेपालका जनताहरूको धेरै किसिमको प्रतिक्रिया छ क्या राजनजी। धर्म कर्म धर्म संस्कृति हिन्दुत्वको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जनताहरू धेरै निकट पनि छन्, छलफल पनि गर्छन् र आफ्नो मत पनि प्रकट गर्छन्। तर जब चुनावमा जान्छन् अनि उनीहरूले किन काङ्ग्रेस कम्युनिस्टलाई मात्रै जिताएर पठाउँछन्? मलाई बताउनुहोस् त कारण। यो दुर्भाग्य थियो र अब यो दुर्भाग्यको अन्त्य हुन्छ भन्ने मलाई विश्वास छ। मैले अघि नै भने जसको मुद्दा हो उसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म बुझाउन सकेको थिएन र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्वयंले पनि विश्वसनीय ढङ्गले काम गर्न सकेको थिएन। त्यस कारणले जनताको त्यो अभिमत चाहिँ मतमा परिणत हुन सकेको थिएन र योचोटि अब मतमा परिणत हुन्छ। बाकस खोल्दा थाहा पाउनेछन् मान्छेले, बाकस खोल्दा थाहा पाउनेछन् मान्छेले जनता कता छन् भन्ने कुरा, कसको पक्षमा छन् जनता भन्ने कुरा। एकदमै जनता तपाईँको पक्षमा नि नहुन सक्छ नि, त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, तपाईँको एजेन्डा चाहिँ सान्दर्भिक छ। आज सान्दर्भिक छ मात्रै होइन, मैले भनिसकेँ नि यो नेपालको लागि अपरिहार्य छ। नेपालको लागि अपरिहार्य छ तपाईँको एजेन्डा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको स्थापना, संघीयताको खारेजी,
सुशासन होइन भ्रष्टाचारको अन्त्य भनौँ न भ्रष्टाचारको अन्त्य जबसम्म हामीले चाहिँ भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ अहिलेको निर्वाचन प्रणालीमा सुधार गर्न सक्दैनौँ यही बाटोबाट गइराख्यो भने देशको पतन अवश्यम्भावी छ देश दुर्घटनामा जान्छ होइन पतनको बाटोबाट जोगाउनको लागि त अहिले सबैभन्दा माथि सार्वभौम भनेको त जनता छ जनताको हातमा चाहिँ अधिकार आएको छ श्रीलङ्काको जस्तो चाहिँ भोलि नेताहरूको घर जलाउँदै हिँड्नु चाहिँ नेताहरूलाई चाहिँ जहाजमा हेलिकप्टरमा चढेर चाहिँ भाग्ने बनाउनु भन्दा अहिले चुनावमा आरामले चाहिँ विस्थापित गर्ने परिवर्तन गर्ने कुनै ढुङ्गामुढा गर्नु परेन कुनै क्षति बिहोर्नु पर्दैन देशले त्यो बाटो चाहिँ जनताले अपनाउनु पर्छ त्यसो भए जाँदा यो अन्तिम प्रश्न हो राजेशजी हाम्रो देशमा मलाई धेरैले भन्ने गर्छन् यो देश नेपालमा छ नि विभीषण थापाले सेरेर मर्नु पर्यो क्या पर्यो धेरै अप्ठ्याराहरू चुनौतीहरू सामना गरिरहेछौँ हामीले अहिले पनि देशमा नेताहरूले परिवर्तन त ल्याए सिस्टम परिवर्तन गर्न त उनीहरू सफल भए तर देश बनाउन नेताहरूले सकेनन् कारण व्यवस्थामा परिवर्तन भएर के गर्ने जनताको अवस्थामा परिवर्तन भएन होइन जनताको अवस्था झन्झन खराब बन्दै गयो अहिले समयले के देखायो भन्दाखेरि अहिले नेतृत्व गरिराखेका राजनैतिक दलको नेताहरूमा आन्दोलन गर्ने क्षमता रहेछ तर देश चलाउने क्षमता रहेनछ र उहाँहरूको राजनीतिको केन्द्र चाहिँ नि स्वार्थसँग जोडिएको रहेछ कि जनताको स्वार्थ होइन व्यक्तिगत स्वार्थसँग जोडिएको रहेछ कि अहिले जुन ढङ्गको क्रियाकलापहरू देखिएको छ सत्ताको जुन प्रकारको दुरुपयोग देखिएको छ अहिलेकै यो गठबन्धनको सरकारले 1 वर्षभित्रमा जुन प्रकारले सत्ताको दुरुपयोग गरेको छ जुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ विदेशीहरूको सेवा जुन ढङ्गले चाहिँ गर्न चाहिँ यो सरकार उद्धत भएको छ देखिएको छ त्यसले चाहिँ देखिन्छ कि कुनै दूरदृष्टि रहेनछ सत्ता केन्द्रमा रहेछ र त्यो सत्ता केवल आफ्नो निजी स्वार्थको लागि रहेछ भन्ने कुरा त्यसमा आज तपाईँ घोषणा गरिदिनुहोस् निर्वाचन पछिको प्रधानमन्त्री म हुँ भनेर ठ्याक्कै भन्नुहोस् त्यस्तो पनि नभनौँ तर नेपाली जनताले चाह्यो भने त्यो बाटो खुल्ला छ तपाईको पार्टीले निर्वाचन जाँदाखेरि त्यसको लागि पूर्ण तयार छ राजनीतिक दल देश चलाउन सक्ने व्यक्ति हो अवश्य इमानदारिता छ अहिले देशको लाखौं जनताले आशा गरेको अपेक्षा गरेको एउटा अन्तिम विश्वासको रूपमा हेरेको मान्छे हो पक्का थ्याङ्क यू सो मच राजेशजी धेरै धेरै महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ राष्ट्रको शान किसान लिकेजको नो टेन्सन Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.